हेलो गाइस, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म तपाईलाई दुईटा कुरा बताउन चाहन्छु। पहिलो कुरा यो हो कि मैले फिजिक्सको न्युमेरिकलको एउटा सिरिज स्टार्ट गरेको छु। यसमा मैले मेकानिक्सको पुरै न्युमेरिकल सकाइसकेको हो। आजको भिडियोमा म वेभको न्युमेरिकल सकाउँछु अनि पुरै फिजिक्सको न्युमेरिकल सकेपछि यसपछि म्याथको अनि म्याथ सकाएपछि केमिस्ट्रीको इम्पोर्टेन्ट क्वेशनहरु गराउँछु। यसका साथै म बीच हप्ताको कुनै दिन यस्तो टाइम पाएपछि म इम्पोर्टेन्ट क्वेशनको सल्युसन पनि गराउने गर्दछु। ल आजको भिडियोमा यदि नयाँ हो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल आजको भिडियोमा मैले तपाईहरुलाई वेभको न्युमेरिकल गराउन स्टार्ट गरे। यो 2077 मा सोधेको क्वेशन। यसले के भन्छ, फाइन्ड द चेन्ज इन टेम्परेचर एट व्हिच द भेलोसिटी अफ साउन्ड इज यति अफ भेलोसिटी अफ एसटीपी। एसटीपी भनेको स्ट्यान्डर्ड टेम्परेचर प्रेसर, मतलब 0 डिग्री सेल्सियस मा कति टेम्परेचर चेन्ज हुन्छ। त्यसपछि भेलोसिटी छ नि 0 डिग्री मा, त्यो 2/3 भइहाल्छ कति टेम्परेचरमा, त्यो सोधेको छ हामीलाई। अनि यसलाई न्युमेरिकललाई गर्दाखेरि अब तपाईलाई थाहा होला, भेलोसिटी इज डाइरेक्टली प्रोपोर्शनल टु स्क्वायर रुट अफ टेम्परेचर। यो फर्मुला धेरै इम्पोर्टेन्ट हो। यो फर्मुलामा लगभग तपाईको सबै जति सोध्छ सिटीबिटीमा त्यो सबै न्युमेरिकल भइहाल्छ यो फर्मुलाबाट। अब एउटा दुईटा एक्सेप्सनमा त भइहाल्छ, तर म्याक्सिमम क्वेशन योबाट भइहाल्छ। अब गरम अर्को के भनेको छ, यति भइहाल्यो यो। अब भइहाल्यो। अब क्वेशनमा लागौं। अब V1 भनेको मानम V1 अनि V2 भनेको V1 भनेको V मानम अनि V2 भनेको 2/3 V1 को V को 2/3 हो। अनि टेम्परेचर दिएको छ T1 भनेको कति दिइहाल्यो 0 डिग्री सेल्सियस। यसलाई केल्भिनमा लगाखेरि 273 केल्भिन, यो त थाहै होला तपाईहरुलाई। अनि T2 भनेको कति हो निकाल्नु पर्यो। लगाउँ यही फर्मुला, V1 by V2 बराबर रूट अंडर V2 T1 by T2। अनि यो भनेको यो भइहाल्यो V2, यो भइहाल्यो V1, यो भइहाल्यो V1। यसरी नै मिल्छ 3 3 9 4 एकछिन यो भनेपछि V1 भनेको V मानम, V2 भनेको 2/3। सॉरी फॉर दिस। V मानम अनि V2 भनेको 2/3 V मानम। अब गरम यस्तै V1 by V2 भइहाल्यो यही फर्मुला। अनि अब राखौं V1 भनेको V भइहाल्यो अनि V2 भनेको कति भइहाल्यो 2/3 V अनि T1 भनेको कति हो 273 केल्भिन भइहाल्यो। अनि यो T2 भइहाल्यो। अब गरम यसलाई सोल्भ। अनि योबाट यो कटिहाल्यो अनि यो कटिहाल्यो 3/2 भइहाल्यो। यो 3 माथि गइहाल्छ अनि यो भइहाल्यो 273 डिभाइड बाइ T2। यो पुरै रुट अन्डरमा हो। अनि यता नि स्क्वायर गरौँ, यता नि स्क्वायर गरौँ। अनि स्क्वायरिङ गरेपछि दुवै साइड के भइहाल्छ। अब यो भइहाल्यो 9/4 इक्वल टु 273 बाइ T2 भइहाल्यो यति।
अब यसलाई गर्दाखेरि क्रस मल्टिप्लाई गरौँ यो T2 भइहाल्यो यता 273 इन्टु 4 डिभाइड बाई 9 यति गर्यो भने तपाईको आउँछ 121.33 केल्भिन एन्सर यसको। तपाईको किताबमा दिएको छ एन्सर 91 केल्भिन। यो भनेको गल्ती एन्सर हो, मिलाउनु होला, तर एन्सर यति आउँछ। हामीलाई एन्सरसँग त्यस्तो केही मतलब राख्नुहुन्न, सिटिबिटीमा गल्ती हुन सक्छ एन्सर, तर न्युमेरिकल यस्तै बन्छ। यसमा अलि काटकुट भयो। अर्कोमा हेरौँ। यसले के भनेको चाहिँ 2077 मा यो सोधेको ओल्डमा हो, त्यो न्यूमा हो। इफ द भेलोसिटी अफ साउन्ड इन एयर एट यो 27 डिग्री सेल्सियसमा 340 मिटर पर सेकेन्ड हो यसको भेलोसिटी। अनि क्याल्कुलेट गर्नु भेलोसिटी कति हुन्छ 1200 केल्भिन भयो भने टेम्परेचर। त्यस्तै अब देखौँ V1 भनेको कति दियो 340 अनि टेम्परेचर कति दियो 27। यसलाई केल्भिनमा डिग्री सेल्सियसमा दियो, यसलाई केल्भिनमा, केल्भिन भनेको एसआई युनिट हो। अनि त्यस्तै 273 प्लस 27 जोड्नु पर्यो अनि त्यसपछि यो भइहाल्यो 300। अब हेरौँ अर्को V2 कति दिएको छ निकाल्नु छ। T2 कति दिएको छ 1200 केल्भिन, यो केल्भिनमै दिएको छ, यसलाई निकाल्नु परेन हामीलाई। अब त्यही फर्मुला V1 बाई V2 बराबर रुट अन्डर T1 बाई T2। अब यस्तै गरौँ। V1 भनेको कति 340 दिएको छ अनि V2 भनेको थाहा छैन। अनि T1 भनेको कति हो, T1 भनेको दिएको छ 300 अनि यो 1200, यो 2 बाट 2 कति हाल्यो 4 त्यही 12 अनि यो 4 अनि अर्को स्टेपमा 340 डिभाइड बाई V2 इक्वल टु रुट अन्डर 1/4 भइहाल्यो। 1/4 बाहिर निस्किँदाखेरि 1/2 अनि यो भइहाल्यो 340 डिभाइड बाई V2। यस्तै अब V2 बराबर यो V2 बराबर कति भइहाल्छ, क्रस मल्टिप्लाई गरौँ, यता भइहाल्यो यो V2 अनि योले मल्टिप्लाई भइहाल्यो 340 इन्टु 2 यो कति भइहाल्यो 3 मा 6 680 मिटर पर सेकेन्ड। अब यसको तपाईहरुले स्क्रिनशट राख्न सक्नुहुन्छ। यसको एन्सर भइहाल्छ 680। अब यस्तो हो कि टेम्परेचर बढ्दै गर्दाखेरि त भेलोसिटी नि बढ्दै गर्छ, डाइरेक्टली प्रोपोर्सनल त हो रुटको स्क्वायर रुटको। अनि अर्को क्वेशन के भनेको छ एट व्हाट विथ द भेलोसिटी अफ साउन्ड इन एयर बी ट्वाइस द भेलोसिटी एट विथ। यसले के भनेको छ तपाईलाई कि भेलोसिटी कति हुन्छ, भेलोसिटी कति हुन्छ अनि त्यो एयर को एट व्हाट विथ भेलोसिटी अफ साउन्ड इन एयर ट्वाइस द भेलोसिटी अफ यति हुँदाखेरि यति टेम्परेचरको भेलोसिटी यति टेम्परेचरमा ट्वाइस हुन्छ भेलोसिटी। अनि त्यो टेम्परेचर यति टेम्परेचरमा यति भेलोसिटी छ भने कतिमा त्यो ट्वाइस हुन्छ त्यो सोधेको हामीलाई। अनि यो निकाल्नको लागि हामीलाई खास गरी दिएको के हो, यो दिएको V2 हो। यो V1 भनेको हामीलाई भइहाल्यो V अनि V2 भनेको कति दिएको छ 2 V भइहाल्यो। अनि टेम्परेचर दिएको छ T1 को टेम्परेचर कति दिएको छ, T1 को टेम्परेचर कति दिएको छ 27 डिग्री सेल्सियस। अनि त्यसलाई केल्भिनमा लाँदाखेरि 27 प्लस 273 इक्वल टु कति 300 केल्भिन भइहाल्यो। अनि यसलाई फेरि अब त्यही फर्मुलामा राखौँ V1 बाई V2। स्टार्टिङमा यति टेम्परेचर थियो अनि त्यसको भेलोसिटी V थियो
अनि टेम्परेचर बढाउँदै गर्दाखेरि भेलोसिटी डबल भइहाल्यो। अनि कति टेम्परेचर भयो त्यो सोधेको छ क्वेसनमा, यसमा कन्फ्युज नहुनु होला। अनि यस्तै अब राखौँ भ्यालु, त्यो भी भइहाल्यो 2 भी भइहाल्यो। अनि रुट अन्डर v1 भनेको 300 अनि t2 यस्तै गरौँ। अनि यो कटिहाल्यो, त्यो स्क्वायरिङ दुवै साइड गऱ्यो भने 1/4 अनि यो भइहाल्यो 300। यो कटिहाल्यो, दुवै ठाउँमा स्क्वायर गरिदिउँ अनि यसले t2 बराबर अब यो भइहाल्यो 4×1200 1200 केल्भिनमा भइहाल्यो। तर एन्सर हामीलाई केमा दिएको छ, डिग्री सेल्सियसमा। अनि t2 यहाँबाट माइनस गरिदिउँ, कति 273 अनि त्यसपछि t2 को भ्यालु आइहाल्छ 927 डिग्री सेल्सियस। किताबमा तपाईलाई यतिमा दिएको छ एन्सर। तपाईले 1200 केल्भिन राखे नि केही गल्ती हुँदैन, त्यो नि ठिक हो। अब अर्को क्वेसनमा हामी लागौँ। अर्को क्वेसनले के भनेको छ, 2075 मा सोधेको यो क्वेसन हो। भेलोसिटी अफ साउन्ड एट एनटीपी। एनटीपी भनेको नर्मल टेम्परेचर प्रेसर हो। टेम्परेचर भनेको कति भइहाल्यो 0 डिग्री सेल्सियस। न एनटीपी एसटीपी भनेको 0 डिग्री सेल्सियस। व्हाट इज भेलोसिटी 50 डिग्री सेल्सियस। 0 डिग्री सेल्सियसमा भेलोसिटी यति हो अनि 50 डिग्री सेल्सियसमा भएपछि कति भेलोसिटी हुन्छ त्यो सोधेको छ हामीलाई। अनि t1 भनेको 0 डिग्री भइहाल्यो। 0 डिग्री सेल्सियस भनेको 273 केल्भिन। भेलोसिटी v1 भनेको कति भइहाल्यो 332 मिटर पर सेकेन्ड। अनि t2 भनेको कति भइहाल्यो 50 डिग्री सेल्सियस। 50 प्लस 273 अनि यसलाई v2 भनेको वाट कति निकाल्नु छ यही सोधेको छ हामीले। अब लेखौँ v1 बाई v2 बराबर रुट अन्डर t1 बाई t2 अनि यो भइहाल्यो v1 भनेको कति 332 डिभाइड बाई v2 भनेको निकाल्नु छ हामीलाई। अनि त्यही भइहाल्यो। अब यो t1 भनेको 273 केल्भिन डिभाइड बाई 273 केल्भिन डिभाइड बाई 273 प्लस 50। यसलाई अब यसलाई यता नि उल्टो गरौँ, यता नि उल्टो गरौँ भने भइहाल्छ। यता उल्टो गऱ्यो भने कति भइहाल्छ v2 बराबर 332 बराबर। अनि यताले उल्टो गर्दौँ 273 प्लस 50 डिभाइड बाई 273। अब यस्तो गर्यो भने v2 को भ्यालु तपाईको आइहाल्छ। v2 को भ्यालु आइहाल्छ तपाईको 361.1 मिटर पर सेकेन्ड। यो भइहाल्यो। स्क्रिनशट तपाई राख्न सक्नुहुन्छ। हामीलाई म लाग्यो अर्को क्वेसनमा। यो 2074 सालमा सोधेको क्वेसन हो। यो के भनेको छ, भेलोसिटी अफ साउन्ड एट 0 डिग्री सेल्सियसमा यति हो, फाइन्ड द चेन्ज इन भेलोसिटी पर डिग्री राइज इन टेम्परेचर। यो क्वेसन अलि घुमाउरो छ तर क्वेसनमा केही नि छैन। यो t1 भनेको कति 0 डिग्री मतलब 273 केल्भिन भइहाल्यो। अनि v1 भनेको कति हो 332 मिटर पर सेकेन्ड। अनि चेन्ज इन टेम्परेचर चेन्ज इन सोधेको छ, चेन्ज इन भेलोसिटी पर डिग्री सेल्सियस मानौँ 1 डिग्रीले चेन्ज भयो। v2 भनेको t2 भनेको 1 डिग्री जोड्दौँ अनि 1 डिग्री जोड्दौँ, 1 डिग्री जोडियो भने कति भइहाल्छ 274 केल्भिन मानौँ यति भइहाल्यो। अनि v2 निकालौँ, v2 बराबर वाट। अनि त्यही फर्मुला लगाऊँ v1 बाई v2 बराबर रुट अन्डर t1 बाई t2। अनि त्यही फर्मुला अब v1 भनेको 332 भइहाल्यो अनि v2 भनेको कति भइहाल्यो निकालौँ। यो भनेको 273 बाई 274। यसलाई नै अब तलमाथि गरौँ, यसलाई माथि लगाऊँ, यसलाई तल गरौँ।
त्यसै यसलाई नै माथि तल गरेपछि केही फरक परेन, दुवैतर्फ त्यस्तो गरेपछि त नि v2 बराबर 332 बराबर रुट अन्डर 234 डिभाइड बाई 273 274 हो 34 हैन। अनि यो v2 बराबर कति भइहाल्छ, यो लगभग तपाईको आउँछ 330.06 त हैन, यो 6 आउँछ, यो 0 बिचमा हैन, यो 6075 आइहाल्छ। यो भइला v2। अब चेन्ज इन पर डिग्री सेल्सियस सोधेको छ अनि दुवैको चेन्ज इन निकाल्दिउँ, v2 माइनस v1 निकाल्दिउँ। यो निकालेपछि कति 0.6075 मिटर पर सेकेन्ड आइहाल्छ। यो भइहाल्यो यसको एन्सर। बुझ्नुभयो होला तपाईँ। अनि 1 डिग्री चेन्ज इन निकालौँ अनि त्यो घटाइदेऊ 0 डिग्रीबाट, त्यही त भइहाल्यो। पर भेलोसिटी कति 1 डिग्रीमा कति राइज हुन्छ भनेर 0.61 अराउन्डमा, यो 0.6075 भनेको 0.61 नै हो। यसको नि तपाईँ स्क्रिनसट राख्न सक्नुहुन्छ। हामी लाग्यो अर्को क्वेसनमा। यो क्वेसनले के भनेको छ, फाइन्ड द टेम्परेचर एट व्हिच द भेलोसिटी अफ साउन्ड इज यति अफ द भेलोसिटी अफ साउन्ड एट यति। यसले अब के भनेको छ त्यो हो बुझ्नु पर्यो। टेम्परेचर कति हो त्यसको टेम्परेचर पत्ता लगाउनु पर्यो। त्यो बेला त्यसको भेलोसिटी भइहाल्छ नर्मल 0 डिग्रीमा जति भेलोसिटी छ त्यसको 3/2 भइहाल्छ। त्यो हामीलाई सोधेको छ कति टेम्परेचर हुन्छ 0 डिग्रीमा छ नि त्यो भेलोसिटीको 3/2 भइहाल्छ त्यसको भेलोसिटी। अनि त्यो टाइममा कति टेम्परेचर हुन्छ त्यो हामीलाई सोधेको छ। यो गर्नलाई हामीले के हुनु पर्यो, v1 भनेको v मानौँ अनि v2 भनेको कति 3/2 v मानौँ। अनि त्यसपछि t1 भनेको कति दिएको छ 0, यो भेलोसिटी दिएको छ 0 डिग्री भनेको 273 केल्भिन भइहाल्यो। अनि t2 भनेको वाट कति हो निकाल्नु पर्यो। हामीले फेरि त्यही फर्मुला लगाम, v1 बाई v2 बराबर रुट अन्डर t1 बाई t2। यो v1 भनेको कति हो v भइहाल्यो अनि v2 भनेको 3/2 v भइहाल्यो। अनि रुट अन्डरमा कति 273 बाई t2। यसलाई योले यो कटिहाल्यो, 2 माथि गइहाल्यो, 2/3 बराबर रुट अन्डर 273 बाई t2। अब यसलाई अब दुवैलाई स्क्वायर गरिदेऊ, बोथ साइड स्क्वायरिङ, तो यो भइहाल्यो 4/9 अनि यो भइहाल्यो 273 बाई t2। अब क्रस मल्टिप्लाई गरिदिउँ, यता भइहाल्यो t2 बराबर 273 इन्टु 9 डिभाइड बाई 4। यो तपाईको लगभग आइहाल्छ 614.25 केल्भिन। अनि यसलाई अब त्यस डिग्री सेल्सियसमा लाग्दाखेरि माइनस गरिदिउँ 273 अनि यो भइहाल्यो कति तपाईको 341.25 डिग्री सेल्सियसमा भइहाल्छ। यो तपाईको एन्सरमा दिएको छ। तपाईले एक्जाममा यति राखे नि पुरै मार्क पाउनुहुन्छ 4 मा 4। यति हो, यसको नि तपाई स्क्रिनशट राख्न सक्नुहुन्छ। अब हामी लाग्यो अर्को क्वेसनमा। अर्को क्वेसन अलि गाह्रो क्वेसन हो। अब यसले के भनेको छ, एउटा मान्छे हो त्यो अ म्यान स्ट्यान्डिङ एट अ वन एन्ड अफ क्लोज कोरिडोर। बरन्डा छ, त्यो बरन्डा क्लोज छ, त्यहाँ एउटा मान्छे उभिएको छ।
त्यो मान्छेले सिटी मार्यो अनि सिटी मार्यो भने त्यसले त्यो अर्को बरन्डा छ नि त्यो 57 मिटरको दूरीमा छ अर्को एउटा साइड छ नि त्यो 57 मिटरको दूरीमा हो अनि त्यसले 6 वटा इको पायो 2 सेकेन्डमा अनि त्यो बेला टेम्परेचर थियो 17 डिग्री सेल्सियस अनि 0 डिग्री सेल्सियसमा कति भेलोसिटी हुन्छ त्यो हामीलाई सोधेको छ। मानौँ एउटा मान्छे यो बरन्डा हो क्लोज्ड हो यहाँ मान्छे उभिएको छ अनि यो दुवै बीचको दूरी हो 57 मिटर अनि यहाँ यसले 6 वटा 6 इको सुन्यो 2 सेकेन्डमा अनि अब त्यो टेम्परेचर कति थियो 17 डिग्री सेल्सियस यो T1 भइहाल्यो स्टार्टिङको टेम्परेचर थियो अनि 17 डिग्रीलाई त्यो त्यसमा केल्भिनमा लाग्दाखेरि यतिले मल्टिप्लाई गरेर 290 केल्भिन भइहाल्यो यो T1 अनि V1 निकाल्नु पर्यो। V1 भनेको के भइहाल्यो यो टोटल डिस्टेन्स कति भइहाल्छ यहाँ टोटल डिस्टेन्स भनेको 57 अनि 57 भनेको 2 गुना पहिला साउन्ड यहाँबाट यहाँ आयो फेरि रिटर्न आयो त्यो 57 × 2 अनि एउटा इकोमा यति डिस्टेन्स भयो 6 वटा इकोमा कति हुन्छ 6 अनि टोटल टाइम कति हो 2 सेकेन्ड अनि यो 2 बाट 2 कटिहाल्यो अब यो 57 × 6 मिटर पर सेकेन्ड यो भइहाल्यो यसको भेलोसिटी अनि T2 भनेको कति दिएको छ T2 भनेको 0 डिग्री सेल्सियस अनि यसको भइहाल्यो कति केल्भिनमा 273 केल्भिन। अब फर्मुला लगाम V1 बाई V2 T1 बाई T2 अनि यो भइहाल्यो V1 भनेको कति हो 57 × 6 डिभाइड बाई V2 अब केल्भिन T1 भनेको कति दिएको छ 290 डिभाइड बाई 273 केल्भिन। अब यसलाई माथि गरौँ यसलाई तल गरौँ यसलाई तल गरौँ यसलाई माथि गरौँ त्यस्तै यतापट्टि नि पल्टाइदेऊ माथिको तल अनि सोल्भ गर्नलाई सजिलो हुन्छ 6 डिभाइड बाई 273 290 यो पुरै रुटमा हो बाहिर नसम्झिनु होला अनि क्रस मल्टिप्लाई गरौँ यसलाई सोल्भ गर्नुभयो भने तपाई पाउनुहुन्छ 232 अराउन्डमा यति एन्सर आउँछ अलि कम हो तर यति आउँछ यसको एन्सर लगभग तपाईले पाउनुहुन्छ कति यसलाई सोल्भ गर्दाखेरि 332 हैन 331.8244 मिटर पर सेकेन्ड पाउनुहुन्छ अराउन्डमा यति भइहाल्छ 332 मिटर पर सेकेन्ड। यो क्वेशन अलि गाह्रो थियो यो स्क्रिनशट राख्नु होला 2-3 चोटी प्र्याक्टिस गरेपछि भइहाल्छ। अनि अर्को क्वेशन 2070 मा सोधेको हो यो क्वेशनले के भनेको छ at what temperature the velocity of sound is 80 of the velocity of sound at यति भेलोसिटीमा कति यति भेलोसिटीमा त्यो साउन्ड हो त्यसको यति टेम्परेचरमा भेलोसिटी v हो भने यति भेलोसिटीमा कति टेम्परेचर हुन्छ त्यो हामीले सोधेको छ। यो 30 नम्बरको क्वेशन हो यसले हामीलाई यति सोधेको छ। ल अब मानौं V1 भनेको कति भइहाल्यो V1 भनेको मानौं V अनि V2 भनेको मानौं दिएको छ यति भइहाल्यो अनि T1 भनेको कति दिएको छ 127 प्लस 273 केल्भिनमा भइहाल्यो अनि T2 भनेको कति हो निकाल्नु पर्यो हामीलाई
गरौँ कति आउँछ v1 by v2 बराबर t1 by t2 रुट अन्डर यो भइहाल्यो। यसलाई सोल्भ गरौँ। v1 भनेको कति v भइहाल्यो अनि v2 भनेको 3/2 v भइहाल्यो अनि रुट अन्डर t1 भनेको 127 प्लस 273 केल्भिन भइहाल्यो रुट अन्डर t2 भइहाल्यो। अब यसलाई योबाट यो कटिहाल्यो अनि यो माथि गइहाल्छ 3/2 अनि यो रुट अन्डर यो 27 300 400 भइहाल्यो यो 400 डिभाइड बाई t2। अब यसलाई काट्दा यो दुवैटा स्क्वायरिङ गर्दिउँ 4 अनि यो 400 भइहाल्यो डिभाइड बाई t2 क्रस मल्टिप्लाई गर्दिउँ 4 × 400 डिभाइड बाई 9 अनि t2 भइहाल्यो। यो तपाईले पाउनुहुन्छ लगभग यसलाई सोल्भ गर्नुभयो भने तपाईले पाउनुहुन्छ 177.77 केल्भिन। यसलाई 200 माइनस 273 गर्नुभयो भने तपाईले पाउनुहुन्छ -95.22 डिग्री सेल्सियस। डिग्री सेल्सियसमा तपाईले आन्सर दिएको छ यति हो। अनि 31 मा के सोधेको छ फाइन्ड द टेम्परेचर एट विच द भेलोसिटी 1/2 देन द भेलोसिटी अफ द यति डिग्री सेल्सियसमा थियो अनि त्यसको आधी भयो भने यति डिग्री सेल्सियसमा भेलोसिटी v हो अनि त्यसको आधी भयो भने कति भेलोसिटीको आधी भयो भने त्यो टेम्परेचर कति हो त्यो हामीलाई सोधेको छ। त्यो निकालौं। त्यस्तै अब यो भइहाल्यो t1 भनेको 40 डिग्री सेल्सियस अनि v1 भनेको v मानौं अनि t2 भनेको वाट अनि v2 भनेको आधी भइहाल्यो। लगाउँ त्यही फर्मुला v1 by v2 इक्वल टु रुट अन्डर t1 by t2 इक्वल टु भइहाल्यो यो भनेको v भइहाल्यो अनि हाफ भनेको 1/2 v भइहाल्यो अनि यो रुट अन्डरमा t1 भनेको कति भइहाल्यो 273 प्लस 40 जहिले नि एसआईमा सोल्भ गर्नु पर्यो अनि t2 भइहाल्यो। अब यो बाटी यो कटिहाल्यो यो भइहाल्यो 2 माथि गयो भने 2 अनि यो भइहाल्यो रुट अन्डर 273 प्लस 40 डिभाइड बाई t2 यो पुरैमा रुटमा हो अनि दुवैलाई स्क्वायरिङ गरौँ त यो 4 भइहाल्यो अनि 273 प्लस 40 डिभाइड बाई t2 लाई t2 को भ्यालु तपाईको आइहाल्छ 78.25 केल्भिन अनि यसलाई यसबाट 273 घटाउनु भयो भने तपाईले -194.75 डिग्री सेल्सियस यति तपाईको आन्सर दिएको छ यति हो। अब हामी लाग्यो अर्को क्वेशनमा स्क्रिनशट तपाई राख्न सक्नुहुन्छ। 32 सालमा के क्वेशन सोधेको छ द भेलोसिटी अफ साउन्ड इन एयर एट 0 डिग्री सेल्सियस इज 80 क्याल्कुलेट द भेलोसिटी अफ साउन्ड इज 80। यसले तपाईहरुले पनि गर्न सक्नुहुन्छ 0 डिग्री सेल्सियसमा भेलोसिटी कति दिएको छ यो डाइरेक्ट गरौँ यो यस्तो क्वेशन गरिसकेको त्यही भएर टाइमको खेर नफालौं अनि गरौँ छिटो। भेलोसिटी कति दिएको छ v1 भनेको 280 अनि v2 भनेको निकाल्नु छ अनि यसलाई अब t1 भनेको कति हो 0 त 273 भइहाल्यो 0 भनेको 273 अनि 819 प्लस 273 यसलाई तपाईले सोल्भ गर्नु भयो भने 560 मिटर पर सेकेन्ड आन्सर पाउनुहुन्छ। यो सिम्पल क्वेशन थियो त्यही भएर धेरै समय नलगाएको मैले। अनि अर्को क्वेशनमा लगाम। अर्को क्वेशनमा के भनेको छ द भेलोसिटी अफ साउन्ड इन एयर बीइङ 80 0 डिग्री सेल्सियसमा यति हो
राइजिङ टेम्परेचर यो क्वेसन रिपिटेड हो, त्यही भएर यो गरिन मैले, तपाईहरुले त्योबाट गर्न सक्नुहुन्छ। त्यसपछि हामीले अब यो क्वेसनमा हामीले के भनेको छ, यो 2066 मा सोधेको छ इन्टेन्सिटी लेभल अफ साउन्ड। इन्टेन्सिटी लेभल दिएको छ साउन्डको, व्हाट इज इन्टेन्सिटी, इन्टेन्सिटी लेभल दिएको छ अनि यल को भ्यालु दिएको छ यहाँ 50 डेसिबल अनि इन्टेन्सिटी सोधेको छ कति हुन्छ भनेर। अनि नर्मल इन्टेन्सिटी थ्रेशोल्ड हामीले शून्य थ्रेशोल्ड इन्टेन्सिटी हुन्छ 10⁻⁻12 वेबर पर मिटर स्क्वायर हुन्छ। अनि फर्मुला डाइरेक्ट फर्मुलामा जान्छ, यो 10 भइहाल्यो लग अनि यो भइहाल्यो, अनि त्यसपछि यो इन्टेन्सिटी बाइ थ्रेशोल्ड इन्टेन्सिटी अनि फर्मुलामा राखौं सबै कुरो। अनि यो 50 भइहाल्यो इन्टेन्सिटी लेभल अनि 10 भइहाल्यो अनि लग भइहाल्यो अनि आई भइहाल्यो तल भनेको 10⁻⁻12 अनि यस्तो गरे भने यो एउटा 0 बाट 0 कटिहाल्यो, यो भइहाल्यो 5 अनि लग भइहाल्यो, यो माथि गयो भने 10⁻12 आई भइहाल्यो। अब यो लग को एउटा फर्मुला हो, यो भित्र पावरमा छ भने बाहिर आइहाल्छ, मल्टिप्लाईमा भइहाल्छ अनि बराबर 12 भइहाल्यो लग आई भइहाल्यो अनि यो 5/12 लग आई भइहाल्यो। अनि यसले अब यता लगलाई लग को यता यसलाई डिभाइडमा यता लायो भने एक्सपोनेन्शियल भइहाल्छ अनि एक्सपोनेन्शियल 5√12 बराबर आई भइहाल्यो। यसको भ्यालु आइहाल्छ तपाईको आई को 1.51 वेबर पर मिटर पर सेकेन्ड स्क्वायर। तपाईको किताबको आन्सर गल्ती हो, त्यही भएर यति हुन्छ आन्सर। अनि यो अर्को क्वेसन तिर लागौं, द भेलोसिटी अफ साउन्ड इन एयर एट टेम्परेचर यति, भेलोसिटी यति भइहाल्यो, इफ द टेम्परेचर इज राइजेस बाइ यति व्हाट विल बी द भेलोसिटी अफ साउन्ड। के भनेको छ यसमा, यदि टेम्परेचर पहिला 27 डिग्री सेल्सियस थियो अनि T1 भनेको 27 भइहाल्यो अनि 27 डिग्री सेल्सियस अनि यसलाई 27 डिग्री सेल्सियस भनेको यो भइहाल्यो 27 प्लस 273 अनि यो भइहाल्यो 300 केल्भिन अनि अर्को भइहाल्यो कति, टेम्परेचर इन्क्रिज गर्यो, यही 27 डिग्री थियो अनि त्यसपछि 300 डिग्री सेल्सियस इन्क्रिज गरिहाल्यो, 27 प्लस 230 इन्क्रिज गरिदियो अनि 27 प्लस 230 त 300 प्लस यो 300 भइहाल्यो, माथिको केल्भिनमा डाइरेक्ट गरिदिएँ अनि यो भइहाल्यो 230, त्यो भइहाल्यो 530 केल्भिन भइहाल्यो। अनि त्यो यसमा अब V2 भनेको कति हो त्यो निकाल्नु छ, V1 दिएको छ 350 अनि यसलाई तपाईले V1/V2 गरेर सोल्भ गर्नुभयो भने यो डाइरेक्ट भ्यालु V2 आइहाल्छ तपाईको। यो यसको फर्मुलामा डाइरेक्ट राख्नु अनि त्यसपछि सोल्भ गरेपछि तपाईको भ्यालु आइहाल्छ 465.2 मिटर पर सेकेन्ड स्क्वायर। यसको आन्सर यति हुन्छ, स्क्रिनशट तपाई राख्न सक्नु। यो दुईटा क्वेशन तपाईलाई एकदम सिम्पल हो, यो यति डिग्री सेल्सियसमा टेम्परेचर दिएको छ, त्यसको भेलोसिटी निकाल्नु छ, यतिमा 0 मा दिइहालेको छ, यो भइहाल्यो, यो मानौ T1, यो भइहाल्यो V1, यो भइहाल्यो T2 अनि त्यसपछि V2 निकाल्न सक्नुहुन्छ तपाई। यो सिम्पल हो, पहिला यसलाई केल्भिनमा लगाऊँ, यसलाई केल्भिनमा लगाऊँ। यो क्वेशन त्यस्तै यो पनि तपाईले गर्न सक्नुहुन्छ। यो भइहाल्यो T1, यो भइहाल्यो T1, यो भइहाल्यो V1, यो भइहाल्यो T2 अनि V2 निकाल्न सक्नुहुन्छ। यो सिम्पल क्वेशन हो। ल आजको भिडियोमा यति हो। वेबको क्वेशनहरु मैले सकाइदिए, वेबको सबै न्युमेरिकल। यदि केही समस्या छ भने तपाईले कमेन्टमा लेख्न सक्नुहुन्छ। यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नु होला। थ्यांक यू फर वाचिङ दिस भिडियो। सक्दो साथीहरुसँग शेयर गरिदिनु होला। अब एक्जाम हुन्छ होला तपाईहरुको पुसमा।
त्यही भएर साथीहरूसँग सेयर गरिदिनु होला। जिरोबाट यो केही अप्ठ्यारो छैन, सिम्पली तपाईहरु मेरो भिडियो हेर्दै गर्नु होला। तपाईको न्युमेरिकल स्योर न्युमेरिकल सबै गर्न सक्नुहुन्छ तपाई। थ्यांक यू।